नमस्कार साथीहरू, आज भाद्र 14 गते शुक्रबारको दिन सेयर बजार बन्द हुने दिन। यो सेयर बजारको बन्दको दिनलाई सदुपयोग गरेर हामीले जानेका बुझेका कुराहरू तपाईँहरूलाई भिडियो मार्फत सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा नेपालको सेयर बजारमा लिस्टेड होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गतका विभिन्न होटेलहरू र दुईवटा केबल कारहरूको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ, यी होटेल एन्ड टुरिज्म अन्तर्गत रहेका कम्पनीहरू कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल छ र उत्कृष्ट वित्तीय सूचाङ्कमा कुन कम्पनी देखिए भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै होटेल एन्ड टुरिज्म सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यसपालिको बुलमा होटेल एन्ड टुरिज्म सेक्टर कहाँसम्म पुग्न सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गराउन चाहन्छु। साथीहरू, अब म आजको भिडियोमा होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका 6 कम्पनीहरूको आर्थिक वर्ष 80/81 फोर्थ क्वार्टरको रिपोर्टको आधारमा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल छ भन्ने बारेमा जानकारी दिने जमर्को गरेको छु। अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको तारागाउँ रिजेन्सी होटेल लिमिटेड रहेछ, जसको 1351 यसको मार्केट प्राइस रहेछ अन्तिम। दोस्रोमा ओरिएन्टल होटेल लिमिटेड 1124, तेस्रोमा केडिएल 1083, चन्द्रागिरी 1000, सिटी 888 र सोल्टी 561। प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको टिआरएस रहेछ भने त्यस पछाडि सिटी होटेल रहेछ, अब सोल्टी होटेल त पार भ्यालु 10 रुपियाँ हो, यसलाई महँगो नै मान्नु पर्यो। अब यसको 10 रुपियाँको पार भ्यालुको मूल्य 561 छ भनेपछि सबभन्दा महँगो त यही नै देखियो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा पनि सबभन्दा धेरै पेड अप क्यापिटल भएको यो टिआरएस रहेछ, 1,96,21,20,000 भन्दा बढी यसको चुक्ता पुँजी रहेछ। सिटी होटेलको 1,67,40,00,000 रहेछ, चन्द्रगिरीको 1,53,40,91,000, ओएचएलको 1,12,80,90,000 भन्दा बढी, सोल्टीको 92,89,53,00,000 भन्दा बढी रहेछ भने सबभन्दा कम पुँजी भएको केडिएल रहेछ, 59,63,69,000 भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ। पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको टिआरएस देखियो भने केडिएल एकदमै लो सप्लाई भएको कम्पनीमा देखियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा सबभन्दा स्ट्रङ फेरि ओएचएल देखियो, जसको 2,74,59,27,000 भन्दा बढी यसको रिजर्भ छ, जबकि पेड अप क्यापिटल 1,12,00,000 थियो। यसको रिजर्भ चाहिँ पेड अप क्यापिटलको डबल भन्दा पनि बढी छ भने दोस्रो रिजर्भ बढी हाई हुनेमा 1,43,31,08,000 भन्दा बढी यसको चाहिँ सोल्टीको रहेछ। टिआरएसको 91,46,96,000 भन्दा बढी छ भने केडिएलको यसको कति छ, 77,73,000 रहेछ। चन्द्रागिरीको नेगेटिभ छ रिजर्भ, सिटीको नेगेटिभ रिजर्भ छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि रिजर्भमा सबभन्दा स्ट्रङ चाहिँ ओएचएल देखियो भने। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा फेरि सोल्टी होटेल रहेछ, यसले 60,10,77,000 भन्दा बढी खुद नाफा आर्जन गर्न सफल भएको रहेछ भने टिआरएसको 51,82,68,000 भन्दा बढी रहेछ, चन्द्रागिरीको 22,33,87,000, ओएचएलको 12,23,09,000, केडिएलको 2,66,66,000, सिटीको चाहिँ नेट प्रफिट पनि नेगेटिभ रहेछ भन्ने कुरा हामीले जानकारी गराउन चाहन्छौँ। यसरी सबभन्दा नेट प्रफिट हाइएस्ट गर्नेमा सोल्टी देखियो भने सबभन्दा कमजोर चाहिँ सिटी होटेल देखियो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सियर हो। अर्निङ पर सियरमा सबभन्दा हाइएस्ट अर्निङ पर सियर भएको तारागाउँ रिजेन्सी होटेल रहेछ, जसको अर्निङ पर सियर 26.41 छ भनेको एकदमै राम्रो छ, 20 बढी छ। त्यस्तै गरी चन्द्रागिरी 14.56, ओएचएल 10.84, सोल्टी 6.47,
केडिएल 4.47 र सिटीको चाहिँ इपिएस पनि नेगेटिभ छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापसिटी भएको कम्पनी चाहिँ टिआरएस चन्द्रागिरी ओएचएल सोल्टी लगायत देखियो भने डिभिडेन्ड दिन नसक्ने अवस्थामा सिटी होटल रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो। पी रेसियोमा सिटीको नेगेटिभ छ, नेगेटिभ पी रेसियो भएको राम्रो मानिँदैन। टिआरएस 51.15। अब होटेल एन्ड टुरिज्म सेक्टरमा पी रेसियोमा सबभन्दा अहिले पनि लोएस्ट मार्केट भ्यालु भएको चाहिँ यो चाहिँ टिआरएस रहेछ 51.15। तर थ्योरीले चाहिँ 20 माथि पी रेसियो भएको ओभर भ्यालुड मान्छ। तर हामीले यी 6 कम्पनी बिचमा तुलना गर्दा सबभन्दा सस्तो चाहिँ टिआरएस देखियो। चन्द्रागिरी 68.68, सोल्टी 86.71, ओएचएल 103.69, केडिएल 242.28 रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले अर्को हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको प्राइस बुक भ्यालु रेसियो। जुन रेसियोको आधारमा सबभन्दा अन्डर भ्यालु कम्पनी अहिले बजारमा होटेल एन्ड टुरिज्म सेक्टरमा ओरिएन्टल होटेल, जसको जम्मा 3.27 रहेछ, बिलो 3 नै हुनुपर्छ भन्छ यसको नियमले। तर यसको बिलो 3 नभए पनि 3 नेरोफेरोमा रहेछ। त्यसपछि टिआरएस रहेछ, सिटी रहेछ, चन्द्रागिरी, केडिएल, सोल्टी लगायतका कम्पनीहरू पिबिबिबीमा को अवस्था यस्तो देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई, रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटीमा सबभन्दा हाइएस्ट रिटर्न अन इक्विटी भएको फेरि सोल्टी होटेल देखियो, जसको 22.06 छ। यो 15 पनि माथि छ, 22.06 होइन 25.45 छ। 25.45 भनेको ज्यादै राम्रो हो। तारागाउँको पनि 15 माथि रहेछ, यो पनि एकदमै स्ट्रङ हो। चन्द्रागिरीको पनि 15.26 छ, यो पनि राम्रो हो। केडिएलको 4.41, ओएचएलको 3.16 र सिटीको चाहिँ माइनस छ। यसरी आरओईमा सबभन्दा स्ट्रङ कम्पनी सोल्टी होटेल देखियो भने तारागाउँ, चन्द्रागिरी यी तिनवटै कम्पनी आरओईमा स्ट्रङ देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा सबभन्दा स्ट्रङ फेरि ओएचएल देखियो। यसको बुक भ्यालु 343.41 छ। यसबाट के बुझ्नुहोस् त भन्दाखेरि यो सबैभन्दा स्ट्रङ रहेछ। 200 पनि माथि, 300 पनि माथि यसको बुक भ्यालु छ भने अर्को टिआरएसको 146.62 छ, केडिएलको 101.3, चन्द्रागिरीको 95.39, सिटीको 94.56, सोल्टीको 25.43। अब यसको त पार भ्यालु जम्मा 10 हो। यी तिनवटा कम्पनीको, यी दुईवटा कम्पनीको त 100 बिलो नै रहेछ बुक भ्यालु। सबभन्दा स्ट्रङ बुक भ्यालु हुने कम्पनीमा कुन देखियो त भन्दाखेरि यो ओरिएन्टल होटेल देखियो भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यी 6 कम्पनीहरूमध्ये सबभन्दा स्ट्रङ चाहिँ अहिले तपाईँको तारागाउँ रिजेन्सी होटेल देखियो, त्यसपछि सोल्टी होटेल, त्यसपछि ओएचएल देखियो, सिटी एकदमै कमजोरी देखियो। अब केडिएल र चन्द्रागिरीमा फेरि अधिकांश इन्डिकेटरमा फेरि चन्द्रागिरी अगाडि देखियो, तर केडिएलको सप्लाई लो छ भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो सेक्टरलाई हामीले अब कुन ब्रोकरले कति एकुमुलेसन गरेको छ, कति डिस्ट्रिब्युसन गरेको छ भनेर यो चुकुलबाट तपाईँलाई जानकारी गराउन जाँदैछौँ। टिआरएस 65 18.79 के अझ वान विकबाट हेरौँ यिनीहरूको के छ भनेर। वान विकबाट हेर्दाखेरि 149,000 यसले बाई गरेको रहेछ। ओएचएल त्यसपछि यो 17 गरेको रहेछ, सोल्टी 45, चन्द्रागिरी 56, चन्द्रागिरी 57, चन्द्रागिरी धेरै चाहिँ चन्द्रागिरी एकुमुलेसन भएको रहेछ भने यता फेरि चन्द्रागिरी 45 डिस्ट्रिब्युसन गरेको रहेछ। टिआरएस 49.50, ओएचएल, चन्द्रागिरी, टिआरएस, केडिएल, ओएचएल लगायतका कम्पनीहरू डिस्ट्रिब्युसन भएका रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहे। चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रडक्ट 1 लागि डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म यो मेरो लगानीको एआई चार्टबाट होटेल एन्ड टुरिज्म सेक्टरको सेन्टिमेन्टको अवस्था के छ भन्ने सन्दर्भमा यसको पनि सेन्टिमेन्ट अहिले ग्रिडीको 74.3 रहेछ, जबकि केही समय अगाडि 1 एगो 86.06 पुगेको रहेछ। अहिले चाहिँ एक्सट्रिम ग्रिडीबाट ग्रिडीमा प्रवेश गरेको रहेछ। समग्र नेप्सेमा करेक्सन आउँदा यो सेक्टरमा पनि लगानीकर्ताको सेन्टिमेन्ट घट्दो क्रममा गइराखेको अवस्था देखाइराखेको छ भने
अब म यो सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्ने सन्दर्भमा यो होटेल एन्ड टुरिज्मको मन्थको चार्टबाट यसभन्दा अगाडिको यो बुल जुन थियो यो हाईबाट अहिलेको बियरको लोमा फेबोनासीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि यसले चाहिँ जबकि निप्सेले भर्खर भर्खर बुल सुरु गरेको छ, यसले त 2 अक्टोबर 2022 बुल सुरु गरेको थियो, एकचोटि मजाले यसले चाहिँ यहाँसम्मको बुल तय गर्यो, कतिभन्दा 59.31 हाई चुम्यो, अझ त्योभन्दा पनि माथि 61.4.3 त्यस पछाडि करेक्सन आयो र अहिले फेरि सेकेन्ड बुल यसले सुरु गरेको छ र यो फेबोनासीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 1.618 यसभन्दा अगाडि ठोकिएर केही महिना यहीँ सङ्घर्ष गर्यो, धेरै महिनासम्म यहीँ सङ्घर्ष गर्यो, यसलाई सपोर्ट जोन बनायो, एरियो एरियालाई भनेको 4685-49 सपोर्ट जोन बनायो, फेरि गत महिना भयङ्कर ठुलो यो सेक्टरमा बुल आयो जुन बुलले 2007.39 अङ्कले यो होटेल एन्ड टुरिज्म सेक्टरको इन्डेक्स बढाइदियो र अहिले चाहिँ 2.618 गएर होटेल एन्ड टुरिज्म सेक्टर ठोकिराखेको छ। अब यहाँ जसरी 1.618 तोड्नलाई धेरै सङ्घर्ष गरेको थियो, अब यहाँ पनि केही सङ्घर्ष गर्नुपर्ने होला, झन् यो स्ट्रङ पोइन्ट हुन्छ र अबको बुलमा यो सेक्टर कम्तीमा पनि 3.618 जाने देखियो जुन भनेको 9204 पुग्ने अवस्था देखियो र अहिलेको अवस्थामा यो 7961 त पुगिसकेका थियो तर अहिले करेक्सन भएर यसको क्लोजिङ कतिमा भयो त भन्दाखेरि 7155.68 क्लोजिङ भएको छ, 90 अङ्कले गत हप्ता यो सेक्टरको घटाइ भएको रहेछ। अब तल आयो भने यो ट्रेन्ड लाइन जुन हामीले यो हाई र यो हाईलाई आधार मानेर खिचेकोलाई अहिले सपोर्ट बनाएको छ, अब यहाँभन्दा तल आयो भने यति तल त नआउला, यदि आयो भने 4550-5790 भनेको एकदमै यो सेक्टरको के छ त भन्दा स्ट्रङ सपोर्ट छ भन्ने कुरा जानकारी गराउन चाहन्छु र अब रेसिस्टेन्ट पहिला यही नै हुने भयो 2.618, यसलाई ब्रेकआउट गर्यो भने अहिलेको बुलमा यो सेक्टरको यात्रा यहाँसम्मको हुनसक्छ। अब यो पिभोटबाट हेर्दाखेरि R2 ठोकिएको अवस्था देखिन्छ, सुपर ट्रेनबाट मन्थमा यतातिर बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ भन्ने कुरा राखिसकेपछि अब म डेबाट यो सेक्टरको विश्लेषण गर्दा डेको यो लोबाट यो हाईमा फेबोनासी सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.236 यसले ब्रेकआउट ब्रेकडाउन दिएर अब यसको यो यो एरिया जुन सपोर्टको एरिया छ 7040-7275 यसको सपोर्ट जोन छ र 7155.68 यसले चाहिँ अन्तिममा क्लोजिङ दिएको रहेछ। अब यहाँभन्दा तल गयो यो सपोर्टलाई भत्काएर तल गयो भने यतैतिर एउटा ट्रेन लाइन पनि छ, यो लो र यो लाई आधार मानेर खिचेको त्यहीँनिर यो ट्रेन लाइनको सपोर्ट पनि छ, यसलाई भत्कायो भने यसलाई तोड्यो भने यसको यात्रा चाहिँ 6600-6800 हुनसक्छ जुन एरियामा 0.382 पनि पर्दछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। 6800-2 यसको चाहिँ एकदमै स्ट्रङ के छ भन्दा सपोर्ट छ भन्ने कुरा यो फेबोनासीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि हेरौँ। अरू टुल्सबाट हेर्दाखेरि जस्तै भोल्युम राम्रै भोल्युम परेको थियो बुधबार, तर बिहिबार चाहिँ सेलिङको भोल्युम पऱ्यो, एकदमै कम भोल्युम छ यो दिन, त्यति क्यान्डलको बढोत्तरी नभए पनि भोल्युम चाहिँ आक्रमकै परेको, भोल्युमले साथ दिएको छ भन्ने देखाइराखेको छ भने यता यो लाइनबाट हेर्दाखेरिको अवस्था यस्तो छ, पिभोटबाट हेर्दाखेरि R1 ठोकिएर खसेको छ, अब बेस लाइन भनेको यही सपोर्ट जोनमा पर्दो रहेछ जुन अगाडि नै हामीले बताइसकेका छौँ भने यता सुपर ट्रेनको लाइनबाट यसले सेल सिग्नल दियो, बिहिबार नै सेल सिग्नल दिएको रहेछ भन्ने कुरा राख्न चाहे भने अब अरू टुल्सबाट पनि हेरौँ। जस्तै चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले चुकुलको रेसिस्टेन्टमा 79.58-79.61 यसले रेसिस्टेन्ट देखाइराखेको छ, चुकुलको सपोर्ट कता देखाइरहेछ, सपोर्ट त एकदमै तल देखाइराखेको छ भने ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँलाई बोलिन्जर बेन्डबाट मन्थको बेन्डबाट विशेषण गर्दा मन्थमा चाहिँ मजाले बोलिन्जर बेन्ड माथितिर फोक्न सुरु गरेको छ। अब यो महिनामा अलिकति भीषण सेलिङको भोल्युम परेको छ र आउटसाइड वाक गरेर माथि टपमा गएर यस्तो प्रकारको मन्थ कम्प्लिट हुन त अझै बाँकी छ, यस्तो सुटिङ स्टार प्रकृतिको क्यान्डल फर्मेसन गरेको रहेछ यो तपाईँको मन्थको क्यान्डलबाट विश्लेषण गर्दाखेरि भने आरएसआईबाट हेर्दाखेरि आरएसआई यो जुन यसले यहाँबाट बुल सुरु गरेको थियो त्यो बुलको आरएसआई 79 पुगेछ
79.91 पुगेर अनि 60 आएर सपोर्ट लिएर फेरि अहिलेको चाहिँ के बनायो त भन्दा 74.52 बनायो। अब यो यहाँबाट यो हेर्दाखेरि अलिकति डाइभर्जन चाहिँ बेरिस क्रिएट गरेको अवस्था देखिन्छ। उता चाहिँ प्राइसले हायर हाई बनाउँदै गर्दा आरएसआईले फेरि के बनायो त भन्दा लोअर हाई बनाइराखेको अवस्था देखिन्छ। आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यता एमएससिडीले मजाले यहाँ हुक बनाएर फेरि यो 2 महिना लगातार बढेको र हिस्टोग्राम बार लम्बिएको अवस्था देखिन्छ। अझै माथि गइराखेको छ, स्ट्रङ अप ट्रेन्डमा छ एमएससिडीबाट हेर्दाखेरि भने। यता स्टोकेस्टिक आरएसआईमा फेरि बुलिस क्रसओभर गरेर माथि पुगेर खसेको रहेछ। मन्थमै यसले 90 यात्रा तय गरेको रहेछ। गत बुलमा पनि यसले 90 अझ गत बुलको त कति रहेछ भन्दाखेरि 89.72, अहिलेको बुलको 89.98। गत बुलको भन्दा पनि अहिलेको फर्स्ट फेजको बुलको चाहिँ यात्रा माथि रहेछ। फेरि यो अहिले 70.58 पुगेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने अब हामीले विकबाट पनि हेरौँ। मन्थको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिक डिस्ट्रिब्युसन भएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि विकबाट पनि डिस्ट्रिब्युसन भएको छ। विकको 2 हप्ता यो सेक्टरमा घटाइ भएछ, तर विकमा चाहिँ इएमए 5 डेजमा सपोर्ट लिन खोजेको रहेछ, तर सपोर्ट लिएन चाहिँ यसलाई तोडेर तल गएको रहेछ। अब यो सेक्टरको मिडिल बेन्डसम्म यात्रा हुन्छ कि भन्ने लाग्दछ, तर विकमा यहाँसम्म नआउला। यता भोलुम चाहिँ 2 हप्ता नेगेटिभ छ, भोलुम नेगेटिभ भए पनि त्यति आक्रमक भोलुम थिएन गत हप्ता, तर यो हप्ता चाहिँ अलिकति बढी सेलिङको भोलुम रहेछ भने। यता आरएसआईबाट हेर्दाखेरि आरएसआई विकको आरएसआई चाहिँ 83 पुगेर अहिले 68 आएको रहेछ। अब 60 आएर पक्कै पनि फर्किनुपर्छ आरएसआई भने। यता एमएससिडी पनि अलिकति 2 हप्ता मधुरा बार बनाएर हल्का एमएससिडी टुबल डेज लाइन बढिन खोज्दै गरेको अवस्था देखियो। स्टोकेस्टिक आरएसआई पनि कहाँसम्म पुगेर बढिन खोज्यो भन्दा 96 पुगेर अहिले बढिन खोज्दैछ। यस्तो अवस्था विकबाट देखिन्छ भने अब हामी डेबाट पनि तपाईँलाई यो सेक्टरको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छौँ। डेबाट अब यो लोअर बेन्डसम्मै आउने अवस्था देखियो, किनभन्दा मिडिल बेन्ड छोड्यो यसले। अब यो लोअर बेन्ड भनेको 6837 छ र बेन्ड हल्का अलिकति खुम्चिन सुरु गरेको छ। हिजो चाहिँ यसको कारोबार रकम त्यति आक्रमक परेको छैन, एकदमै थोरै कारोबार छ, सेलिङ प्रेसर छैन भन्ने देखिराखेको छ भने, यता आरएसआई 60 ठोकिएर फेरि तल झरेको छ। अब 50 न्युट्रल जोनबाट पक्कै पनि फर्केला र 93 होटेल एन्ड टुरिज्म सेक्टरको आरएसआई पुगेर खसेको अवस्था देखिन्छ भने, एमएससिडीले यतै बेरिस क्रसओभर गरेको रहेछ 18 अगस्तमा, जुन क्रसओभरपछि निरन्तर रूपमा बारहरू लम्बिँदै गइराखेका छन्। यसले अहिलेसम्म बुलिस क्रसओभर गर्ने तर्खर गरेको छैन भने, यता स्टोकेस्टिक आरएसआई पनि 100 पुगेर खसेको रहेछ। अहिले 41.64 यो लाइन आइपुगेको रहेछ। अब म्याक्सिमम् गयो भने 20 फर्किन सक्छ भन्ने कुरा राख्न चाहन्छु भने, यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिकति डिस्ट्रिब्युसनै छ डेमा पनि भन्ने कुरा राखिसकेपछि, तपाईँलाई होटेल एन्ड टुरिज्म सेक्टरको बारेमा फन्डामेन्टल र टेक्निकल जानकारी दिने यो भिडियो हामीले निर्माण गरेका थियौँ। होटेल एन्ड टुरिज्म सेक्टरमा सेयर हुने साथीहरूलाई पक्कै पनि केही न केही फाइदा यो भिडियोबाट भयो होला भन्ने आशा गर्दै, भिडियो मन पर्यो तपाईँलाई केही न केही फाइदा भयो भने भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नलाई कन्जुसाई नगर्नुहोला, लाइक र कमेन्ट गर्नुहोला, भिडियो सेयर गरे अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला, र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न नभुल्नुहोला, र हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिएर मेसेन्जरमा आएर केही सेयरका कुराहरू सेयर गर्न चाहनुहुन्छ भने हाम्रो यो फेसबुक लिङ्क हामीले यहाँ राखेका छौँ, यहाँबाट हामीसँग जोडिन सक्नुहुन्छ, हामीलाई फलो गर्न सक्नुहुन्छ, मेसेन्जरमा आउन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।